हेलो अनि नमस्ते मित्रहरू, तपाईहरु हेर्दै हुनुहुन्छ खबर बटुवा र आजको यस भिडियोमा म कुरा गर्न जाँदैछु सीजी को इन्टरनेटको पासवर्ड तथा नाम सेटिङ कसरी गर्ने भन्ने विषयमा सरल र छोटो भिडियो प्रस्तुत गर्न जाँदैछु र आशा छ भिडियो मन पराउनु हुनेछ र भिडियो अन्तसम्म हेर्नु होला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला र आउनुहोस् आजको भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटर अथवा मोबाइलमा चाहिँ कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र यसलाई ओपन गरौँ होला र ब्राउजर ओपन गरिसकेपछि गुगलमा गएर 192.168.1.254 यो आईपी एड्रेस चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गर्नु होला जुन तपाईको राउटरको पछाडी पनि दिएको हुन्छ। मैले चाहिँ सीजी को चाहिँ नोकिया राउटरको चाहिँ अहिले पासवर्ड चेन्ज गर्न जाँदै छु। मित्रहरू, हामीले यो गरिरहँदा तपाईको डिभाइस जुन डिभाइसबाट तपाईले पासवर्ड चेन्ज गर्दै हुनुहुन्छ त्यो चाहिँ आफ्नै इन्टरनेटसँग चाहिँ कनेक्ट भएको चाहिँ हुनुपर्छ र यति गरिसकेपछि अब यस प्रकारको इन्टरफेस खुल्नेछ र यसमा हामीले युजर नेम र पासवर्ड दिनुपर्ने हुन्छ। यसको लागि तपाईले आफ्नो इन्टरनेटको अथवा राउटरको पछाडिपट्टि रहेको युजर नेम र पासवर्ड राख्नु होला, राखेर लगइन गर्नु होला र लगइन गरिसकेपछि यस प्रकारको पेज खुल्नेछ। यसमा तपाईले धेरै प्रकारको अप्सन पाउनुहुनेछ, तर अहिले हामी चाहिँ पासवर्ड र नाम चाहिँ चेन्ज गर्न जाँदैछौँ। यसका लागि तपाईले नेटवर्क भन्ने अप्सनमा जानु होला र त्यसपछि तपाईले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले वायरलेस 2.4 गिगाहर्ज वा 5 गिगाहर्ज मध्ये कुनै एउटा छान्नु होला र ओके गर्नु होला। अहिले म 5 गिगाहर्जमा ओके गरेँ। मित्रहरू, ड्युअल ब्यान्ड राउटरमा मात्र यस प्रकारको तपाईले दुईटा अप्सन 2.4 गिगाहर्ज र 5 गिगाहर्ज यो दुईटा चाहिँ तपाईले देख्न सक्नुहुनेछ र अहिले म 5 गिगाहर्जमा चाहिँ ओके गरेँ। अब तपाईले एसएसआईडी कन्फिगरेसन सेक्सनमा एसएसआईडी नाम भन्ने सेक्सनमा चाहिँ आफ्नो राउटरको नाम बदल्न सक्नुहुनेछ र यसैगरी थोरै तल चाहिँ WPAKEY भन्ने सेक्सनमा चाहिँ वाइफाई को पासवर्ड परिवर्तन गर्न सक्नुहुनेछ। अब दुवै ठाउँमा आफूले चाहेको नाम र पासवर्ड चाहिँ परिवर्तन गर्नु होला र यति गरिसकेपछि यसलाई सेभ भन्ने अप्सनमा गएर चाहिँ नै सेभ गर्नु होला र यसैगरी फेरि वायरलेस 2.4 गिगाहर्जमा गएर पनि तपाईले सेम तरिकाबाट सेम नाम र पासवर्ड दिई त्यसलाई चाहिँ सेभ गर्नु होला। यति गरेपछि तपाईको घर अथवा पसलमा अथवा अफिसमा रहेको सीजी को इन्टरनेटको पासवर्ड चाहिँ तपाईले अथवा नाम चाहिँ सजिलैसँगले परिवर्तन गर्न सक्नुहुनेछ। यो प्रक्रिया धेरै नै सजिलो छ, तपाई आफैले सजिलै पनि गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हस्त, नमस्ते।